Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। पारामाउन्ट जेम्स। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी बजेटको बारेमा चिरफार गरिरहेका छौँ। लगातार यतिखेर हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ नेपालको अर्थतन्त्रमा राम्रोसँग ज्ञान भएको, विश्लेषण गर्न सक्ने, समीक्षा गर्न सक्ने दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिनेश चन्द्र देवकोटाजी र डाक्टर सुरेन्द्र उप्रेतजी। थ्याङ्क यू। आराम हुनुहुन्छ? हाम्रो देशमा बजेट आउँछ, आइसकेपछि बहस हुन्छ प्रत्येक वर्ष। यस पटकको बहसको चाहिँ विशेषता के हो भन्नुहोस् त तपाईँ? राम्रो अथवा नराम्रो दुवै होइन, दुईवटा यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने बजेट अलिकति हामी व्यावहारिकतामा अडेर बजेट ल्याउने कुरोमा चुकिरहेका छौँ। यसपटकको झन् बजेट अझ बढी चाहिँ ठुलो आकारको आयो भन्ने मेरो पहिलो विश्लेषण छ। जस्तो उदाहरणलाई ठुलो आकारको आयो किन आयो? धान्न सक्दैन। होइन, धान्ने नधान्ने भन्दा पनि यो त संशोधन गर्न पाइन्छ नि। जस्तो पहिलो पटकको यो चालु वर्षको तपाईँलाई मैले भन्यो भने तपाईँले अचम्म मान्नुहुन्छ। पहिला चाहिँ हाम्रो चाहिँ 16 खरब 32 अरबको बजेट आएको थियो। दोस्रो पटक 15 खरब 46 अरबमा संशोधन गरियो। अहिले तेस्रो पटक अस्ति चाहिँ आर्थिक सर्वेक्षण पेश गर्दाखेरि 14 खरब 52 करोडमा लगिया छ। अब अहिलेको बजेट हेर्ने हो भने मैले 14 खरब 52 करोडको लागि आधार माने भने अहिलेको बजेटमा चाहिँ 3 खरब 46 अरब बढेर आयो भनौँ न। भन्न खोजेको मतलब चाहिँ संशोधन त आउला। बजेटको आकार ठुलो भयो। पहिलो बजेटको आकार ठुलो भयो। दोस्रो चाहिँ अरे के हो भने यो जिडिपीको जुन तुलना छ नि, हाम्रो चाहिँ कुल गार्हस्थ्य उत्पादन जुन छ त्यसको तुलनामा अहिलेसम्मको बजेट चाहिँ यसो हेर्दाखेरि मैले 5-10 वर्षको यसो केलाएर हेरेँ 38% को छ, जसले गर्दा अहिलेसम्मको ठुलो आकारको बजेट आयो कि भन्ने लाग्छ। दोस्रो कुरा। तेस्रो अझ सबभन्दा तपाईँलाई मैले इन्ट्रेस्टिङ कुरा के गरौँ भने आयात प्रतिस्थापन गर्ने अर्थ मन्त्रालय र मान्य मन्त्रीज्यूको पनि मैले चाहिँ त्यो चाहिँ बढी कार्यक्रममा एकदम देखिरहेको छु। आयातलाई प्रतिस्थापन गर्ने, किनभने वैदेशिक जुन शोधान्तर घाटा बढी भयो, उत्पादनमुखी काम गर्ने अथवा आयात अर्थमन्त्रीको भनाइ छ। उत्पादनमुखी आयातलाई घटाउने। आज पनि हले तर्क गर्नु भएको छ। आयातलाई चुनावी बजेट होइन, उत्पादनमुखी बजेट। मैले तीनवटा कुरा सोध्छु। आयातलाई घटाउने कसरी घटाउने त भन्दाखेरि हाम्रो राजस्व जति 50-60% त्यो आयातबाट आउँछ। डोजरबाट आउने पैसाको राजस्व भयो। अनि त्यसपछि गएर कम्प्युटर किन्ने भयौँ, तपाईँ हामीले लगाएका कपडा भए, तपाईँ हामीले चाहिँ जुन औषधि भयो, सबै कुराहरूमा जुन आयातबाट आउने राजस्वबाट श्रीमान सचिवहरू सबभन्दा खुसी हुनुहुन्छ कि राजस्व सचिवले राजस्व उठाउनु पर्ने छ। अहिले हाम्रो चाहिँ 50-60% कन्ट्रिब्युसन तपाईँको चाहिँ त्यो राजस्वमा चाहिँ के देखिन्छ भने आयातबाट देखिन्छ। त्यसो भएर एकातिर आयात हामीले घटाउने भनिरहेछौँ, अर्कोतिर चाहिँ के भन्दाखेरि भने बजेटको आकार ठुलो भइरहेछ र फेरि राजस्वबाट तपाईँले हेर्नुहुन्छ भने 12 खरब 40 अरब अहिलेको भन्दा पनि बढी उठाउँछु भनिरहेको छौँ। त्यही भएर कता कता यो बजेटको मैले प्रारूप हेर्दाखेरि बजेट ठुलो आकारको आयो। कार्यान्वयन यसै पुँजीगत खर्चलाई चुनौती छ। र अर्को कुरो चाहिँ राजस्वको चाहिँ जुन आयातको कारणले गर्दाखेरि राजस्व उत्तिकै घट्ने डर छ। र यदि राजस्व आयात घटाइएन भने शोधान्तर घाटा जुन वैदेशिक मुद्राको सञ्चित जुन समस्या छ, भला यो सरकारले मात्रै हो होइन, त्यो आफ्नो ठाउँमा छ। किन 10औं वर्षदेखि आइरहेको छ यो लेगासी। त्यसले गर्दाखेरि यो 3-4वटा कुराहरूले गर्दाखेरि एकदम कुरा तर्क। अब डाक्टर सुरेन्द्र उप्रेतजी, तपाईँ के बताउनुहोस् भने आजको दिनमा तपाईँ बजेट निर्माणमा सहभागी व्यक्ति, अर्थ मन्त्रालयको सल्लाहकार, किन यस्तो बजेट ल्याउनु भयो तपाईँहरूले भन्नुहोस् त? पहिला अलिकति यो बजेट भन्दा मलाई अलिकति यसको थोरै मात्र पृष्ठ भन्न दिनुहोस्। त्यो चाहिँ के हो भने अहिलेको बजेट जुन अवस्थामा आएको छ नि, यो तपाईँले पछिल्लो केही दशकदेखि नै हेर्नुहुन्छ भने लगातार हाम्रो अर्थतन्त्र चाहिँ कस्तो भएको छ भने इम्पोर्ट डोमिनेटेड भएको छ। यो आयातमा आधारित अर्थतन्त्र छ र एउटा कुनै न कुनै एउटा यस्तो पोइन्ट अफ टाइम हुन्छ जसले हामी कुनै पनि हालतमा हाम्रो अर्थतन्त्रलाई अब रूपान्तरण गर्नुपर्ने अवस्था आउँछ। अब थेग्न सक्दैन सधैँ।
आयातमा मात्रै आधारित भएर अब अर्थतन्त्र अगाडि बढ्न सक्दैन। त्यसैले मैले अहिले भन्न खोजेको कुरा के हो भने अब बिस्तारै यो वर्ष आउने वर्ष फेरि पनि आउने वर्ष चाहिँ हामीले क्रमशः यसलाई रूपान्तरण गर्नैपर्छ, एउटा डिपार्चर हुनैपर्छ। त्यो डिपार्चर के हो भने अब उत्पादनमुखी अर्थतन्त्र हुनैपर्छ, जानैपर्छ। रोजगारमुखी आत्मनिर्भर अर्थतन्त्रको अब विकल्पै छैन, किनभने अघि डाक्टर साहबले कुरो उठाउनु भएको छ कि हाम्रो अहिले विशेष गरी दुईवटा हाम्रो स्ट्रेस, इकोनोमी स्ट्रेस छ। पहिलो कुरो त के हो भने हाम्रो अत्याधिक इम्पोर्ट भएर हाम्रो फरेन करेन्सीको रिजर्भमा हाम्रो एउटा दबाब परेको छ। दोस्रो कुरो तपाईँ भन्नुहुन्छ त्यसले गर्दाखेरि हाम्रो यो चालु खाता घाटा सधैँ चुलिएर गएको छ, यसले गर्दाखेरि यो चेन्ज गर्नुपर्ने अवस्था छ। त्यसैले उत्पादन, अब म तपाईँको प्रश्नमा आउँछु के हो भने हामीले यो बजेटलाई चाहिँ एउटा डिपार्चरको बजेट बनाउनै पर्ने अवस्था थियो। कसरी डिपार्चरको बजेट हुन्छ यो बजेट? मैले भन्दैछु त्यही कुरा म भन्दैछु। त्यो के हो भने हामीले कृषि वस्तु मात्रै हामी 3.25 खरबभन्दा बढी आयात गरिरहेका छौँ, जबकि नेपाल कृषि प्रधान देश हो। मैले यही भन्न लागेको के हो भने हामी एकैपटक जान सक्दैनौँ, तर हामी आत्मनिर्भरतर्फ हामी जानुपर्छ, हामी अब जानुपर्छ। त्यही भएर अहिले त्यही भएर चाहिँ अहिले के भनेको छ भने हाम्रो बजेटमा तपाईँले हेर्नुहुन्छ भने अहिले कृषि क्षेत्रकै बजेट हेर्नुहुन्छ भने अहिले लगभग हामी 35-36% को हामी बढी कृषि क्षेत्रमा लगानी बढाएका छौँ अहिले बजेटमा। तर त्यहाँ पनि दुरुपयोग भएको छ, कतिपय जस्तो यहाँले भनेको कुरा के हो भने जस्तो अनुदान छ, कृषिमा सहुलियतपूर्ण कर्जाहरू हुन्छ अथवा अनुदान दिन्छ, त्यो अनुदानमा त दुरुपयोग राम्रो काम हुन सकेन, दुरुपयोग गरेछ। मसँग प्रमाण छ, पैसा दिएर जान्छ नि काम गर्दै। ठीक छ, तपाईँले भनेकै पोइन्टमा म आउँदैछु। 13-14 अरब हामी वार्षिक रूपमा चाहिँ अनुदान दिन्छौँ, तर त्यो प्रतिफलयुक्त हुन सकेन। त्यसैले अहिले के भनेको छ भने कृषिलाई त्यही अवस्थामा होइन, अब कृषिलाई उत्पादनका आधारमा यो सुविधाहरू दिने व्यवस्था ल्याउनु पर्यो, नम्बर 1। नम्बर 2 के हो भने अर्को एउटा हाम्रो क्षेत्र के हो भने साना उद्योग, साना मझौला उद्यमहरू, यसमा हामीले फोकस नगरिन्जेलसम्म हाम्रो अर्थतन्त्र रूपान्तरण हुँदैन। हेर्नुहोस्, त्यसले के गर्छ भने रोजगारी ठुलो रूपमा चाहिँ त्यसले सिर्जना गर्छ, त्यस्तै जिडिपीको एउटा बेस क्रिएट गर्छ। अनि अब त्यसमा यो झन् हामी उद्योग क्षेत्रमा गयो भने हामीले अलिकति डुअल स्ट्राटेजी भन्छ नि, दुईवटा रणनीति लिएको छ। एउटा चाहिँ साना मझौला उद्योगहरूलाई चाहिँ सपोर्ट गर्ने, अर्को चाहिँ ठुला उद्योगहरूलाई पनि उत्पादनमा ठुलो मात्रामा फोकस गर्ने। जस्तो अहिले भनेको छ जस्तो अब ठुला उद्योगहरू, सिमेन्ट उद्योगहरू भयो अथवा यो आइरन एन्ड स्टिल इन्डस्ट्रीहरू भयो, यसले ठुलो मात्रामा बिजुली चाहिँ कन्ज्युम गर्यो भने वार्षिक 10 करोडभन्दा बढी बिजुलीहरू यसले चाहिँ खपत गर्यो भने त्यसमा पनि बजेट हो नि त। यो जनताको प्रश्न छ नि त सुरेन्द्र उप्रेती। कुरो के हो भने देशभित्र उत्पादन कार्य बढायो भने महँगी बढ्दैन, नियन्त्रण हुन्छ। तर हामीले देशभित्र उत्पादन बढाउन सकेनौँ, हाम्रो सप्लाई चाहिँ हुन सकेन, हामी आयात मात्रै गर्दै जाने हो भने चाहिँ महँगी बढेर जान्छ। जस्तो दिनेशचन्द्र देवकोटाजीको तर्क आयो, त्यो बजेट चाहिँ यस कारणले कमजोर छ। म फेरि तपाईँले भनेकै कुरामा जान्छु। ठुलो हो, म यसैमा कारणले कार्यान्वयनमा समस्या छ। पैसा कहाँबाट ल्याउने? योभन्दा अगाडिका बजेट हेर्नुहुन्छ भने तपाईँले 12% प्रत्येक वर्ष, अघिल्लो बजेटभन्दा 12%ले बढी हुने, 13%ले बढी हुने, 15%ले थियो, तर अहिले 9%ले मात्रै बढी छ। अहिले तपाईँले हेर्नुहुन्छ भने हामीले यो वैदेशिक सहयोगकै कुरा गर्नुहुन्छ भने पहिला 37% थियो, 36% थियो, अहिले आएर 30%मा झारेको छ। भन्नुको मतलब के हो भने संयमतापूर्वक ल्याएको छ है यो हाम्रो सबै प्रोजेक्सन। संयमतापूर्वक तपाईँलाई के लाग्छ दिनेश सर? जस्तो यस्तो छ कि रिजर्भ सुरेन्द्रजीले भन्नुभयो बजेट राम्रो छ, ठिक छ, होइन यो त उहाँ हामी प्रोफेसनल कुराहरू गर्दै रहौँला, तर एकदम मैले व्यवहारिक कुरो 2-3टा कुरा फेरि गर्न चाहेँ। होइन, राजस्वबाट 12 खरब 40 अरब एउटा प्रस्तावित छ। होइन, र अहिले चाहिँ तपाईँको टोटालिटी हेर्ने हो भने करिब 5 खरब जति चाहिँ हाम्रो आन्तरिक र वैदेशिक ऋणबाट छ। होइन, र अनुदान जति 55 अरब छ। टोटलमा चाहिँ 17 खरब 93 अरब। हिजो चाहिँ के भने राष्ट्रिय योजना आयोगले दिएको सिलिङ 17 खरब 45 अरबको थियो, त्यसमा पनि अलिकति बढेर आयो। र मैले यसमा चाहिँ अलिकति विश्लेषण गर्दाखेरि मैले के देख्छु भने अहिले वित्तीय जुन सञ्चिति छ नि हाम्रो, त्यसमा चाहिँ 6-7 महिनालाई धान्ने मात्रै छ, जसले गर्दा 9 अरब 61 करोडको मात्रै डलर छ कि हामीसँग। भनेपछि मैले यो टोटालिटी हेर्दाखेरि अहिले मान्य मन्त्रीजीको अर्थतन्त्रमा सङ्कटहरू आएको यसो छ।
मलाई के लाग्छ भने हिजो ठ्याक्कै भन्नुहोस् है। हिजो जुन तहमा आयो अहिले त सरकार नै बनेको पनि त 11 महिना भयो। गठबन्धनको सरकार छ भनेपछि त कुनै एउटा माओवादी केन्द्रको मात्रै दायित्व होइन, नेपाली काङ्ग्रेस जस्तो नवउदारवादमा आस्था राख्ने र त्यसलाई चाहिँ नेतृत्व गर्न चाहने पनि त त्यहाँ छ नि। भनेपछि टोटालिटीमा हाम्रो अहिले छुट के छैन, जसले जे कुरा गरे पनि अर्थतन्त्र नबिग्रोस् भन्ने बारेको न प्रोफेसनलहरूको चिन्ता हो। यसलाई यसरी सुल्झ्यौँ भने त्यसमा पनि अझ मैले ऋषिजी यसपटकको बजेटमा मैले अलि अपेक्षा गरेको कुरो अर्कै थियो। फेरि तपाईँलाई एउटा कुरो थपौँ, जस्तो के थियो भने मलाई यसपटकको बजेट बाँडफाँडमा अझ अलिकति समन्यायिक भएर प्रदेश सरकार र स्थानीय तहको सरकारलाई बढी पैसा जान्छ भनेर मैले आशावादी थिएँ कि मैले माननीय मन्त्रीज्यूसँग हाम्रो छलफल भेटघाटमा पनि यो कुरो राखेको थिएँ। किन भन्नु होला भने हाम्रो चालु खर्च 42% होइन, पुँजीगत खर्च 21%। त्यो पुँजीगत खर्चमा के रहेछ भने अहिलेसम्मको ट्रेन हेऱ्यो भने सम्बन्धित मन्त्रालयहरूले 33% पनि खर्च गर्न सक्दैन। अब 1.5 महिना पनि बाँकी छैन। क्षमता नभएको मन्त्रालय चाहिँ उफरी पाफरी पैसा, त्यो श्रीमान सचिवले आफ्नो आयोजना प्रमुखलाई पैसा दिन मन लाग्ने, किन मन लाग्ने अब हामीले पत्ता लगाउनु पऱ्यो नि त। र अर्को कुरो मैले सक्छु है। अनि त्यसपछि अहिले तपाईँको चाहिँ वित्तीय व्यवस्थापनमा 2 खरब पैसा छ, त्यो पनि ठिकै छ, किनभने हामीले त लोन सामा ब्याज त तिर्नु छ। र यसमा विशेष गरी के देखियो भने प्रदेश र स्थानीय तहको सरकारमा हामीले जुन वित्तीय हस्तान्तरण भएर जाने कुरोमा चाहिँ जम्मा 24% राख्यौँ। त्यहाँ 753वटा गाउँपालिका छ र नगरपालिका छ, 7वटा प्रदेश छ। भनेपछि यति धेरै अनुदार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थानीय तहको सरकार र प्रदेश सरकारसँग हामी किन भइरह क्षमता नभएका मन्त्रालयहरूको वित्तीय हस्तान्तरण तिनीबाट खोसेर स्थानीय तहको सरकारमा राखेर समाजवादको आधार खडा गर्नु पर्थ्यो भन्ने चिजमा म अलिकति आशावादी थिएँ कि डाक्टर साहबले जुन अहिले दृष्टिकोण राख्नु भएको छ नि, यो एकदमै राम्रो दृष्टिकोण छ। त्यही भएर अहिले म यहाँ के भन्छु भने यो एउटा राम्रो अवसर पनि भन्नुभयो। गएको आर्थिक वर्ष, यो चालु आर्थिक वर्ष छ जो अगाडि जुन बजेट ल्याएको थियो, त्योभन्दा अब हामीले अहिले विष्णु पौडेलले ल्याएको बजेट भन्दा अहिले यो बजेट छ, यसमा 11% चाहिँ हामीले वित्तीय हस्तान्तरण बढाएका छौँ। 11%ले बढाउनु भएको छ। एउटा त्यतिमा मात्रै होइन, अरू म भन्दै जान्छु। अहिले हामी साधारण खर्च 15% कटौती गर्ने भनेर हामीले घोषणा गरेका छौँ। अहिले चालु खर्चमा 15% कटौती गर्ने हामी हो। हामीलाई थाहा छ त्यो के हो भने प्रत्येक वर्ष प्रचलित मूल्यमा 9 वा 10% को वृद्धि गर्नु, बजेटमा त्यो वृद्धि गर्नु, सिलिङ वृद्धि गर्नु भनेको यो संसारमा एकदमै नर्मल हो, एकदमै सामान्य हो। बरु के चाहिँ नराम्रो हो भने यो सालको बजेट र आउने सालको बजेट चाहिँ अझ घट्न गयो भने अथवा स्ट्याग्नेन्ट भयो भने त्यहाँ समथिङ इज प्रब्लम, समथिङ इज रङ देयर। त्यो चाहिँ कुरा हो। अब यहाँ के हो भने डाक्टर साहबले जति प्रश्न उठाउनु भएको छ नि, यो प्रश्न चाहिँ हामीले उहाँहरूसँग पनि अन्यसँग पनि सरसल्लाह लिएर नै यो बजेट तयार गरेको हो। तपाईँलाई अहिले म एउटा कुरा त्यही स्वीकार्या होइन। हामी छलफलमा योजना आएको उपाध्यक्षको हैसियतले हामी रह्यौँ, सल्लाह चाहिँ हामीले दियौँ। कति सल्लाह चाहिँ केही हदमा बिल्टिन नभएकै हो भन्न चाहिँ म सक्दिनँ। बिल्टिन होइन नपर्ने त कुरै भएन नि, आखिर शब्दहरू यताउता छन् होइन। त्यसले गर्दाखेरि आज हाम्रो अर्थतन्त्रलाई एउटा राम्रो मोरल बुस्ट चाहिएको छ, मोरल बुस्ट चाहिएको छ। त्यो कारणले के हो भने अहिले हामीले भन्यो किसानहरू छन्, उत्पादकहरू छन्, साना व्यवसायीहरू छन्, पूर्वाधारमा लागेका निजी क्षेत्रहरू छन्, यो सबैलाई बुस्ट चाहिएको छ। त्यसो हुँदाखेरि पनि यो बजेटलाई हामीले काहीँ न काहीँ उहाँहरूलाई समेटेर ल्याउनु पर्यो। र फेरि पनि म के भन्छु भने यो बजेट अनावश्यक रूपमा स्वेल अप भएको ठुलो भएको होइन, 9% मात्रै बढेको हो। तर आजको दिनमा चाहिँ अर्थतन्त्र जसरी सङ्कट गइरिँदैछ, अर्थतन्त्रमा ठुलो समस्या आउँदैछ भनेर भनिरहँदा किन तपाईँले आकार फेरि पनि भन्छु अहिले तपाईँलाई बाध्यता किन पर्यो? म अहिले फेरि भन्दैछु अर्थतन्त्रमा दुईटा स्ट्रेस छ, मैले अघिदेखि पनि भनेको छु। तर अर्थतन्त्र बिग्रेको छैन, अर्थतन्त्र ठिक छ, तर दुईटा स्ट्रेस छ, दुईटा दबाब चाहिँ छ। दबाब के छ? पहिलो दबाब के हो भने हामीसँग वैदेशिक मुद्राको सञ्चितमा अलिकति दबाब परेको छ। पहिला यो चाहिँ हाई इम्पोर्ट एकदम बढीभन्दा बढी चाहिँ आयात भएको कारणले हाम्रो चाहिँ यो करेन्ट अकाउन्ट डेफिसिट बढेर गयो। त्यसको लागि 3-4 महिना अगाडिदेखि नै सरकारले चाहिँ अहोरात्र नै काम गर्यो र अहिले कुन अवस्था आइसक्यो भने घट्दै गएको जुन वैदेशिक सञ्चित छ त्यो बिस्तारै फेरि सुधार भएर अगाडि आउने अवस्थामा छ। नम्बर 1। नम्बर 2 को स्ट्रेस चाहिँ के हो भने अबका आउने दिनमा मूल्यवृद्धिको अलिकति प्रेसर सहनुपर्छ। त्यो जनता त स्वीकार्न तयार छैन न। अब मैले भने 7% सम्म कम हुनुपर्छ। हाम्रो सही कुरा हो,
हाम्रो इच्छा पनि त्यही हो, हाम्रो लगाव पनि त्यही हो, हाम्रो एफर्ट्स पनि त्यही हुन्छ। तर एउटै कुरा के हो भने हाम्रो जस्तो देशमा यो पोस्ट कोभिड पिरियडमा आएर 7% को हामीले के अरे यो मुद्रास्फीति भनेको मूल्य वृद्धि भनेको यो सामान्य हो। अमेरिकामा 9% पुगिसक्यो, युरोपमा 8.5 भन्दा माथि गइसक्यो। तपाईँ हेर्नुहोस् न, यो नेपालमा भएको मूल्य वृद्धि हाम्रो आन्तरिक कारण होइन ऋषिजी। यो भनेको त अहिले अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि हामी विवश छौँ, बाध्य छौँ। हाम्रो देशको अर्थतन्त्रको कारणले गर्दा भएको होइन यो। तर पनि त्यो सहनु पर्नेछ, तर त्यसलाई काउन्टर गर्नुपर्नेछ, त्यसलाई म्यानेज गर्नुपर्छ। राम्रो पक्ष चाहिँ के त यो बजेटको न हो। अब म भन्छु, अनि त्यसपछि म हो ठिक छ, यहाँ आउनुहोस् दिनेश चन्द्र दिम्पुकरालाई ठिक छ। तपाईँलाई म फेरि भन्छु, आजका दिनमा हामीलाई चाहिने बजेट भनेको के हो भने उत्पादनमुखी, आत्मनिर्भर, स्वाधीन बजेट, जसले रोजगारी सिर्जना गरोस्, जसले अर्थतन्त्रलाई आर्थिक वृद्धिलाई टेवा पुर्याओस्, रोजगारी वृद्धि गरोस्, हो यो प्रकारको बजेट चाहिन्छ। त्यसैको लागि अहिले हामीले म एउटा कुरा के भन्छु भने हामीले असाध्यै ठुला ज्यादै गर्नै नसक्ने योजनामा जानु भएन। हामीसँग जे छ त्यही गर्नु पर्यो। हामीसँग के छ भन्दाखेरि हामीसँग कृषि हो अहिले तत्काल गर्न सक्ने, जो हामीले बढीभन्दा बढी आयात पनि गरिरहेछौँ। तर हाम्रो जमिन बाँझो छ, अहिले 40% नेपालको अहिले जग्गा बाँझो भइराखेको छ भनेपछि आज हामीले ध्यान दिनुपर्ने कुरा के हो भने त्यो बाँझो खेतमा जनता पुर्याउनु पर्यो, फर्काउनु पर्यो। किसानलाई आत्मसम्मान चाहियो, कृषि क्षेत्रलाई आकर्षक पेसाको त्यही भएर त्यो विदेशको जनशक्तिलाई कृषिमा चाहिँ इन्गेज गर्न सक्ने प्रकारको हामीलाई पोलिसी चाहियो। त्यही भएर म यहाँ आउँदैछु तपाईँलाई के भन्यो भने किसानलाई नम्बर 1 उनीहरूको मोरल बुस्टअप गर्नको लागि किसान पेन्सन आयोजना भनेर हामीले सुरु गर्यौँ यो वर्षदेखि। यो एउटा राम्रो हो, योगदानमा आधारित। राज्यलाई ठुलो एकदमै दायित्व पर्दैन, पैसा ल्याउनुहुन्छ, त्यही भनेर योगदानमा आधारित युनिभर्सल हाम्रो यो चाहिँ पेन्सन आयोजना हो। हेर्नु, योगदानमा आधारित चाहिँ हाम्रो पेन्सन हो नम्बर 1। नम्बर 2 म के आउँछु भने किसानहरूलाई चाहिने मल, बिउ, के अरे उहाँहरूको प्राविधिक सेवा लगायतलाई अहिले एकीकृत गरेको छ। र अर्को त्योभन्दा ठुलो काम के हो भने त्यो चाहिँ कार्यान्वयन गर्ने जिम्मा स्थानीय तहलाई छ। र एउटा कुरा हामी केमा प्रश्न हुनु पर्यो भने सङ्घीय सरकारले किसान खेतसम्म पुग्ने कार्यक्रम कहिले पनि डेलिभर गर्न सक्दैन। त्यसैले यो किसान जोडिएको भनेको स्थानीय सरकार हो सबैभन्दा, हो त्यो स्थानीय सरकार मार्फत यी प्याकेजहरू त्यहाँ पुर्यायो भने अनि कार्यक्रम इफेक्टिभ हुन्छ। त्यसमा उप्रेजी मलाई के बताउनुहोस् भन्दाखेरि त्यस्तै सानो अर्थमन्त्री तपाईँहरूले पनि चिनेको व्यक्तिले के भन्नुभयो तपाईँलाई थाहा छ? एमालेका उपाध्यक्षले भन्नुहोस् न। विष्णु पौडेलले यो हावादारी बजेट हो, म काम नलाग्ने बजेट हो। म त जान्न उहाँले के भन्नुभयो म जान्न। चितवन कसरी पुग्छ मान्छे मलाई बताउनुहोस् न, कसरी जाने, कहाँबाट जाने? सडकबाट 1 घन्टामा चितवन पुग्न सकिन्छ? आधार दिनुहोस् मलाई। म तपाईँलाई फेरि पनि भन्छु, यो भनेको अहिलेको नाकढुङ्गा हुँदै के अरे मलेखु हुँदै जाने सडकको कुरा गरेको होइन ऋषिजी। कुन सडकको कुरा गरेको? यो भनेको अब निजी क्षेत्रको संलग्नतामा एउटा फास्ट ट्र्याक तयार गरौँ। सम्भव छ? लगानी गर्ने को छ? हो, यहीँ आउँदैछ। निजी क्षेत्र निजी क्षेत्र अगाडि बढ्छ, निजी क्षेत्र अगाडि बढ्छ, सम्भाव्यता हेर्छ र सम्भाव्यता हुन सकेन भने भायबिलिटी ग्याप फन्डिङ VGF सरकारले प्रदान गर्छ। तपाईँ फेरि के पनि हामीले बिर्सनु हुन्न भने तपाईँ भन्नु न, चाइनाको बेजिङदेखि ग्रेट वालसम्म जाने कतिवटा बाटो छ? एउटा मात्रै बाटो छ? कति लेनका बाटा छन्? धेरै बाटो छैनन् त्यहाँ। यो भनेको के हो भने काठमाडौँ हो, राजधानी, नेपालको राजधानी काठमाडौँ हो। काठमाडौँबाट नजिकका सहरहरूमा जाने आवत जावत एकदम ठुलो हुन्छ र आजै हामीलाई समस्या पुग्न सक्छ। त्यसमा सरकारको गुरु योजना छ, सरकारको गुरु योजना छ। अब काम सुरु गरिन्छ भनेको पहिला अध्ययन सुरु गरिन्छ, त्यसको फिजिबिलिटी हेरिन्छ, त्यस पछाडि त्यसलाई के थप गर्नुपर्छ भनेर सरकारले हेर्छ अनि लागू गरिन्छ। अनि आज पत्रकार सम्मेलनमै पत्रकारहरूले सोधे नि त, जस्तो सगरमाथा छ 2 घन्टामा पुगेर सेल्फी खिच्ने, हो त्यस्तै कसरी? त्यही मैले यही जनताले पत्याउनु कुरा गर्नु पर्यो क्या नेताहरूले त। पहिलो कुरा के गर्ने ऋषिजी, यो 2 घन्टामा चाँडोभन्दा चाँडो पुग्ने गरीको एउटा फिजिबिलिटी तयार गर्नु पर्यो पहिला। त्यो गर्ने हो, त्यही काम सुरु गर्न भनेर लाग्यो अहिले। र यसमा सरकार होइन, अब निजी क्षेत्रको साथमा जानु पर्यो, निजी क्षेत्रको सँगै। डाक्टर दिनेश चन्द्र देव, हजुर हजुर, सुरेन्द्रजीको तर्क छ, तपाईँको विमति सहमति छ? अनि तपाईँले सही कुरा बोल्नुपर्छ जनतालाई। तपाईँले चाहिँ ऋषिजीले के छ भने उहाँले बोलेकै शब्दलाई चाहिँ यो दोहोरी गीत त होइन नि, मैले फ्याट उत्तर दिइहाल्नु पर्ने होइन, तपाईँले बताउनु पर्छ नि त। मैले बताइरहेको छु, समर्थन पनि मेरो छैन। र मैले चाहिँ के भन्छु भने कयौँ कुरो व्यवहारिकतामा रहेन कि भन्ने लाग्छ। र अर्को कुरो मैले के देखिरहेको छु भने जस्तो 30% धानको चाहिँ आयात अर्को साललाई घटाउने भनिएको छ।
तर यो असार साउनमै चाहिँ खेत रोप्नुपर्छ कि 80% जति चाहिँ तराईमा चाहिँ खेत रोपिने चाहिँ असार साउन भदौमै हो। अब 30% धान चाहिँ हामीले चाहिँ आयात घटाउने टार्गेट गऱ्यौँ। त्यो भएर अलिकति उहाँहरूको जुन एउटा डेटाहरू छ, रिसर्च छ, लङ टर्मको हिसाबले मैले यसलाई राम्रो कुरा मान्छु कि आयात घटाउने धान किन हामी यहीँ उत्पादन गरौँ भन्ने कुरा एकदम ठिक छ। तथ्याङ्क परक छैन। कयौँ कुरा चाहिँ डेटाहरूले पनि जस्तो उहाँले प्री फिजिबिलिटी स्टडी भएर त्यो चाहिँ सामान्य राष्ट्रपति मान्य सचिव मन्त्रीज्यूले बोलेको कुरा प्री फिजिबिलिटीको रिपोर्टबाट आइदिएको भए, योजना आयोगले चाहिँ त्यसलाई चाहिँ के अरे प्रोजेक्ट ब्याङ्कमा राखेका कुराहरू राखिएको भए यसले चाहिँ के गर्थ्यो भने टेक्निकल जस्टिफिकेसन हुन्थ्यो कि। तर अब यसलाई चाहिँ फेरि स्टडी गर्नलाई त जे पनि स्टडी गर्न मिल्यो नि, स्टडी गरेपछि भ्याबिलिटी भयो भने छोडिदिनुहुन्छ। त्यसले गर्दाखेरि मैले योतिर जान चाहिनँ ऋषिजी। तपाईँसँग खालि मैले एउटा कुरा के भन्छु भने हाम्रो अलिकतिको चाहिँ मौद्रिक नीतिको पनि अहिले ठुलो हामीसँग प्रणालीमा अप्ठ्यारो छ। किन छ भन्नुहोला भने अब राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको अलिकति हार्दिकताको रिलेसन होस्, संस्थागत एउटा गुड रिलेसन होस् भन्ने हामी चाहन्छौँ। हामी किन राष्ट्र ब्याङ्क र सरकारसँग अहिले राम्रो सम्बन्ध देखिँदैन। त्यो देखिन्छ देखिँदैन भन्दा त 1 महिना अगाडि अर्थमन्त्री र गभर्नरको बिचमा मैले व्यक्तिगत रूपमा चाहिँ जान चाहिनँ। तर आजको पत्रकार सम्मेलन मैले गभर्नरलाई पनि देखिनँ। अब मौद्रिक नीतिले यसलाई ब्याकअप गर्नुपर्छ कि। हाम्रो सरकारको बजेटलाई मौद्रिक नीतिले ब्याकअप गरेपछि मात्रै यसले कार्यान्वयनमा जाने गरी त्यो चाहिँ कम्प्लिमेन्ट्री इन्स्टिट्युसन हो। त्यसले गर्दाखेरि हामीले के सोच्नु पर्यो भने प्रोफेसनल लेभलमा पोलिटिकल एलायन्स हाम्रो आफ्नो ठाउँमा हुन्छन्, तर मुलुक बनाउने त सबै मिलेर बनाउने होला नि त। त्यसले गर्दाखेरि मैले एउटा त्यो मौद्रिक नीतिको कुरा गरेँ। अर्को अझ तपाईँलाई मैले चाहिँ हाम्रो उप्रेती डाक्टर साहबलाई, किन हामी त योजना आयोगमा बसेर काम गरेको र बाहिर निस्किए पनि 10 वर्ष भयो, 10-12 वर्ष भयो, सबै पार्टीका नेताहरूसँग, पार्टीका दर्शनसँग, आदर्शसँग हामी सामिप्य भएर काम गरेका छौँ। स्पिरिट हामीलाई थाहा छ। मैले कहाँनिर यहाँ जोड्न चाहेँ भने श्रीलङ्का किन भयो र अब हाम्रो अहिलेसम्म भएको छैन भन्ने कुरो तपाईँलाई म भन्न चाहन्छु। श्रीलङ्का किन भयो भने उसले कमर्सियल ब्याङ्कहरूबाट ठुल्ठुलो लोन लियो 4%, 5% ब्याजमा सामार चाहिँ के अरे ब्याज तिर्ने गरी, किनभने ठुल्ठुलो इन्फ्रास्ट्रक्चर बनायो। तर हाम्रो नेपालको अहिलेको स्थिति किन त्यो डरलाग्दो भएको छैन आजसम्म भने हामीले 1-1.5% ब्याज बाहेक बाइलेटरल ब्याङ्कहरूसँग, वर्ल्ड ब्याङ्क, एडिबीसँग पैसा ल्याएको छौँ। त्यो बाहेक हामीले चाहिँ ठुल्ठुला ब्याङ्कहरूसँग कमर्सियल लोन ल्याएको छैनौँ। अब राज्यको हिसाबले प्रोफेसनल साथीहरू यदि कमजोर भइयो भने, यदि यी जम्मै ठुल्ठुला प्रोजेक्टहरू बनाउने नाम लेखिएका कुराहरू जति पैसा पाए पनि बनाउनुपर्छ भन्ने भइयो भने त भोलि आइआरआर भन्छ कि इन्टरनल रेभेन्यू रिटर्न, किनभने कुनै पनि काम गरेपछि त्यसले दिने रिटर्न के हो भन्ने कुरो एनालाइसिसमा हामी टेक्निकल्ली ग्याप रह्यौँ भने मुलुक त के डेन्जर जोनमा जान्छ कि भनेर हामीले सबक अलिकति अवेरनेस ल्याउनु मात्रै खोज्या हो। होइन, बजेट निर्माण गर्दाखेरि तपाईँले जुन आकारको बजेट बनाउनु भयो र तपाईँहरूको रणनीति भनेको आगामी निर्वाचनमा कसरी जित्न सकिन्छ भन्ने देखियो क्या तपाईँले। त किनभने अर्थ मन्त्रालयमा बसेर काम गर्नुभएको छ। जनार्दन शर्मा भनेको त गठबन्धनको नेता हो। उहाँलाई त के छ भने शेरबहादुर देउवालाई, प्रचण्डलाई, उपेन्द्र यादवलाई, बाबुराम भट्टराईलाई, माधव नेपाललाई रिजाउनु छ। किन भन्दाखेरि जनतामा जानु छ, किनभने चुनावमा जानु छ नि त। तपाईँहरूको काम भनेको म यसमा तपाईँको प्रश्नको जवाब दिइहालौँ न। चुनाव त कुनै न कुनै वर्ष हुन्छ। यो वर्ष, अब आउने वर्ष, यो अब आउने आर्थिक वर्ष हो नि, अब आउने आर्थिक वर्षमा चुनाव हुन्छ। सुन्नुहोस्, म भनौँ, यदि चुनाव भएको वर्षमा कृषिमा बढी जोड दिनु हुँदैन? चुनाव भएको वर्षमा साना उद्यम अझ म फोकस गर्नु भएको छ। किसानले के गर्छ हेर्न बाँकी छ, किनभने हाम्रो देशमा बिउ पाउँदैन। हाम्रो देशमा किसानले समस्या छ। किसानको मनोबल उठाउनु गलत हुन्छ चुनावको वर्ष भनेर। साना उद्यमहरूलाई फोकस गर्नु, बढी सपोर्ट गर्नु गलत हुन्छ। कृषि उत्पादन बढाउनु गलत हुन्छ। पूर्वाधार विकासका योजनाहरू राख्नु गलत हुन्छ। यता नजाउँ न हामी। भनेको के हो भने बजेटले धेरै किसिमको छ नि, निकट भएर हेरेका छन्। जनता यति सचेत भइसके, किन तपाईँले बोलेको कुरा कति सही हो, कति गलत हो, कति हावादारी हो, कति ठिक हो, जनतालाई थाहा भइसक्यो। अब जनतालाई ढान्न कसरी पनि सक्दैन। हो, सही कुरा। तपाईँ, म यही पोइन्टमा आउँछु। तपाईँको भने कुरो के हो भने आज हामी यो कृषि जस्तो कुरा, हाम्रो बेसिक कुरा, यो पनि अत्यधिक आयातबाट नगरेर देशभित्रै उत्पादन गरेर खाउँ भनेर कार्यक्रम ल्याउँदाखेरि जनताको चित्त दुख्दैन, जनता खुसी हुन्छन् यसमा। मलाई एकजना 80 वर्षको होइन ज्येष्ठ नागरिकले आज बिहान फोन गर्नुभयो, रेडियो कार्यक्रम सुनेर उहाँले भन्नुभयो, बाबु मैले अस्ति सुनेको थिएँ 65 वर्षभन्दा माथिकोलाई वृद्ध भत्ता दिने, तर हिजो त 68 बनाइएछ नि भनेर चित्त दुखाइ थियो नि त। किन तपाईँहरूले परिवर्तन गर्नुभयो त रणनीति? मलाई बताउनुहोस् न। 65 वर्ष भनेर कसले भनिदियो त हामीलाई थाहा भएन नि। अर्थ मन्त्रालयले त अहिले बजेट बनाउँदाखेरि 68 वर्षदेखि भनेको छ।
65 वर्ष भनेर अर्थ मन्त्रालयले कहिले पनि भनेको छैन। कहिले भनेको होइन, किन भनेको बाहिर छैन त। समाचार आयो त? अर्थ मन्त्रालयले कहाँ भन्नु भन्ने कुरा तपाईँले भन्नु पर्यो नि। अर्थ मन्त्रालयको अहिलेसम्म कुनै पनि डकुमेन्टमा 65 वर्षदेखि वृद्ध भत्ता दिने भनेकै छैन। ठिक छ, सुन, अझै यसलाई यसरी लिउँ कि हाम्रो संविधानले समाजवाद उन्मुख अर्थतन्त्र भन्छ। त्यसको लागि सामाजिक संरक्षण, सामाजिक सुरक्षा चाहिन्छ हो, त्यसको लागि पोजिटिभ छौँ त हो। जनता, अब ज्येष्ठ नागरिक, अपाङ्ग, पिछडिएको, दलित सबैमा राज्यको संरक्षण हुनुपर्छ, राज्यको सुरक्षा हुनुपर्छ हो। यो हिसाबले जुन कार्यक्रमहरू आयो यो राम्रो कार्यक्रम हो। तर एउटै कुरो के हो भने त्योभन्दा कतिसम्म घटाउन सकिन्छ भनेपछि त अघि तपाईँले भन्नुहुन्छ नि, देशको बजेटको साइज अचानक धेरै स्वेल भयो पनि भन्नुहुन्छ। अनि यो दायित्वहरू यसरी क्रिएट गर्न पनि तर सकिँदैन। ठुला व्यापारीको प्रभावमा परेर महिलाहरूलाई, बालबालिकालाई नहुने कुरामा तपाईँले किन ट्याक्स कम गर्नुभयो त? किन घटाइदिनु भयो? विशाल ग्रुपको प्रभावमा सरकार पऱ्यो भने बाहिर समाचार बन्न थालेको छ। यो विशाल ग्रुप वा सानो ग्रुप वा ठुलो ग्रुपसँग अर्थ मन्त्रालय र बजेटको कुनै पनि सम्बन्ध छैन। यहाँले भनेको के हो भने जस्तो अहिले सेनिटरी प्याडको कुरा ल्याउनु भयो, प्याडको कुरा गरेको। सेनिटरी प्याडमा ट्याक्स घटाएर त यो त लैङ्गिक हिसाबले हो भने त यो त फन्डामेन्टल राइट्सको कुरा हो। उत्पादनलाई तपाईले फोकस गर्नु भएन, बाह्यलाई गर्नुभयो क्या, विदेशबाट आउनेलाई गरिदिनु छुट। गएको सालदेखि नै हाम्रो अन्तःशुल्क लगायतमा हाम्रो देशको उत्पादनलाई सहयोग गरिरहेछौँ। हाम्रो देशकै उत्पादनलाई स्वदेशको उद्योगलाई बचाउनु पर्छ, बचाइरहेछौँ। हाम्रो काम भनेको अहिलेको बजेटले पनि बचाएको छ कि अन्तःशुल्कमा त्यहाँ पनि उनीहरूलाई छुट दिएको छ, नेपाली उद्योगहरूलाई पनि छुट दिएको छ। र अर्को कुरा हामीले के विचार गर्नु पर्यो भने यो चाहिँ महिलाहरूको एउटा फन्डामेन्टल राइट्स भित्रको वस्तु हो। त्यो त्यसमा अत्यधिक कर लाउनु पनि हुँदैन भन्ने प्रिन्सिपल पनि त छ नि। हामीले भन्ने चाहिँ हामी यो जेन्डर रेस्पोन्सिभ बजेट भन्ने, अनि उनीहरूको फन्डामेन्टल राइट्समा पर्ने एउटा कमोडिटीहरूमा ट्याक्सलाई केही रिलिज गरेर उहाँहरूलाई सहज रूपमा, सस्तो सुलभ रूपमा चाहिँ उपलब्ध गराउँदाखेरि पनि विषय हुन्छ। यो कुनै विवादित विषय हुन्छ? तर विवादित विषय किन बनिरहेछ? किन बनाइयो यो प्रश्न सोधिदिनुहोस् न तपाईँ। किन बनाइयो भनेर तपाईँ सोधिदिनुहोस् न यो प्रश्न त्यो उहाँहरूलाई। यो त सारा नेपालका आधा जनसङ्ख्याभन्दा धेरै महिला दिदीबहिनीहरूको लागि चाहिने विषय होइन। महिला दिदीबहिनीलाई हामीले चाहिने विषयमा हामी गम्भीर र संवेदनशील हुनैपर्छ, डाक्टर सूर्यदेव प्रेती। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि यसपटक बजेट बनाउँदा सरकार कहाँ कहाँ चुक्यो त बताउनुहोस् न तपाईँहरू। कमी कमजोरी के छ? सरकारले बजेट बनाउँदा उसलाई सधैँ समस्या पर्ने भन्ने कुरा के छ भने हाम्रो दायित्वहरू असाध्यै धेरै हुन्छन्, हाम्रो स्रोत सानो हुन्छ। त्यसैले हामीले भने जति न्याय गर्न अर्थ मन्त्रालयले वा बजेटले भने जति न्याय गर्न सक्दैन। डाक्टर साहब हुनुहुन्छ, उहाँ पनि योजनामा बस्नु भएको छ। हाम्रो असाध्यै धेरै मन हुँदाहुँदै पनि अर्थ मन्त्रालयको अर्थमन्त्रीको असाध्यै उदार मन हुँदाहुँदै पनि हामी भने जति दिन सक्दैनौँ। त्यो चाहिँ हो। आज हामीले योगदानमा आधारित पेन्सन भनेको छौँ नि किसानलाई। किसानले जिन्दगीभर उत्पादन गरेर जनतालाई पाल्छ, उसलाई चाहिँ पूर्ण रूपमा पेन्सन दिन पाएको भए हुन्थ्यो नि त। आज के भयो भने किसानलाई उनीहरूलाई पनि योगदान गर, हामी पनि सहयोग गर्छौँ भनेर हामीले भयौँ। हामीले भने जति दिन सकेनौँ, हामीले महिलाहरूलाई दिन सकेको छैन, हामीले उत्पीडितहरूलाई दिन सकेको छैन। अर्थमन्त्री जनार्दन सर्मा सफल अर्थमन्त्रीको रूपमा बजेट ल्याउन सफल हुनुभयो यो त? बजेट ठ्याक्कै अहिलेसम्ममा यो बजेट स्रोत र साधनहरूको हाम्रो उपलब्धता हेरेर र हाम्रा दायित्व र हाम्रो बाध्यताहरूलाई हेर्ने हो भने यसले सकेसम्म सबै विषयहरूलाई समेटेर सकेसम्म सबै क्षेत्रको चित्त बुझाउन खोजेको छ र सबै क्षेत्रमा यसले एउटा नतिजा निकाल्छ भन्ने हामीले नतिजा निकाल्छ। निकाल्छ भन्नुहोस्, नतिजा निकाल्छ यो बजेटले, तपाईँलाई के लाग्छ? यो बजेटले नतिजा निकाल्दैन। डाक्टर सुरेन्द्र डाक्टर साहबले भन्नुभयो 6 महिनापछिको यदि मङ्सिर पुसमा सरकारले चुनाव गरायो भने त्यसपछिको क्यारियन कसले गर्छ उहाँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। परिस्थिति अर्को बन्छ नि। त्यसले गर्दाखेरि यो चिज चाहिँ अब हाइपोथेटिकल हुन्छ कि। तर मैले 2-3टा कुराहरू चाहिँ सरकारको हिसाबले बजेट त आइसक्यो, यसलाई 2-3टा कार्यान्वयनमा लैजाँदाखेरि अलिकति चाहिँ जस्तो मुद्रास्फीतिलाई चाहिँ कसरी हामीले अलिकति बढ्न नदिने होला एउटा कुरा होइन। अनि विप्रेसनलाई चाहिँ कसरी चाहिँ जुन घटिरहेछ रेमिटेन्स त्यसलाई अलिकति बढाउने कसरी होला। अनि प्लस गएर अलिकति सरकारको चाहिँ अहिलेको नीति नियम जुन बजेटलाई आयो कार्यान्वयन गर्नलाई सम्बन्धित मन्त्रालय, फेरि पनि मैले भने 33% पनि बजेट खर्च गर्न नसक्ने सङ्घीय मन्त्रालयहरूमा पैसा धेरै राख्ने भन्दा पनि तल कसरी लैजाने होला, कसरी मजबुत बनाउने, उसलाई चाहिँ बलियो बनाउनु पर्यो, उसको क्षमता अभिवृद्धि गर्नु पर्यो। कहिले कहिले के छ ऋषिजी भने सिंहदरबार छिर्ने बित्तिकै सबै विद्वान हुने भन्ने भन्दा जितेका मेयर उपमेयरहरू गाविस अध्यक्षहरू पनि त विद्वान छन्, सिक्छन्।
भन्ने हिसाबले त्यो ट्रेनबाट जानुपर्छ होला। र अझ के पनि हो, अर्को कुरा के हो भने कति ठाउँमा अनियमितताहरू छ, त्यसलाई चाहिँ सरकारले निर्देशिका र नियमावली बनाएर यसलाई चाहिँ बजेट त किनभने गठबन्धनको सरकार छ, पास भइहाल्ला होइन, तर पास हुन्छ भन्दैमा यो बजेट कार्यान्वयन गर्ने कुरोमा चाहिँ मैले ठुलो चुनौती देखिरहेको छु। कार्यान्वयन गर्न समस्या छ, ठुलो चुनौती छ। किन छ भने कार्यान्वयन हुन्छ डाक्टर उप्रेती बताउनुहोस्। यी चिजहरूलाई मैले सघाएँ, उहाँले अगाडि सारेका जुन एजेन्डाहरू छन् बुझाउनु। किनभने यी चाहिँ किन कार्यान्वयन गर्न चुनौती छ भने हामीसँग चाहिँ ब्युरोक्रेसीमा एक्सपिरियन्स भएको र टेक्निकल ह्युमन रिसोर्स राम्रो छ, उनीहरूलाई कसरी उपयोग गर्ने भन्ने कुरोमा सरकार किन गठबन्धनको छ, उहाँहरूको पार्टीले मान्ने अर्थमन्त्रीको पार्टीले मात्रै भनेर पनि होइन, यहाँ त 6-7 थरी मान्छे जुटिया छन् त्यहाँ। त्यसले गर्दाखेरि अलिकति कोअर्डिनेटिङ लेभलमा चाहिँ जान सक्ने लेभलमा भए एउटा कुरा हुन्थ्यो। अर्को कुरो के पनि लाग्छ मलाई भने बजेट कार्यान्वयन हुन सकेन भने यो फेरि के छ भने जुन हामी आशा जगाइरहेछौँ नि मान्छेसँग, यो आशाको पुलिन्दा यो चाहिँ बढी हामीलाई पनि फायर ब्याक हुनसक्छ। त्यसमा पनि अझ के भने लिबरल इकोनोमिस्टहरूभन्दा, लिबरल इकोनोमिस्ट भने मैले नवउदारवादमा आस्था राख्ने अर्थशास्त्री भन्दा समाजवाद उनको अर्थशास्त्री, स्थलीयको पुँजीलाई चाहिँ एकत्रित गर्ने, राष्ट्रिय पुँजी निर्माण गर्न चाहने, स्वाभिमानी अर्थतन्त्र देशमा विकास होस् भन्न चाहनेलाई समेत यसले कहीँ न कहीँ के त भन्दाखेरि अप्ठ्यारो पार्न सक्छ भन्ने हिसाबले कार्यान्वयन तर्फमा चाहिँ उहाँहरूले बढी लाग्नुहोस् भन्न चाहे। डाक्टर साहबले जे भन्नुहुन्छ त्यही पोइन्टलाई म क्यारी अन गर्छु है। त्यो चाहिँ के हो भने उहाँले भन्नुभएकै कुरा स्पिरिट नै सही छ। त्यो के भन्नुभयो भने सङ्घीय सरकारमा जो खर्च गर्नको लागि त्यति राम्रो पर्फर्मेन्स दिँदैन किन त्यहीँ राखिरहनु, यो त स्थानीय तह प्रदेशमा पठाउन, उनीहरूले काम गर्छन् नि, उहाँले भन्नुभएको छ। यही स्पिरिट हो अहिलेको पनि। र मैले अघि पनि भनिसकेँ कि एकै वर्षमा तपाईँ भन्नुहुन्छ एकै वर्षमा 11% सङ्घीय सरकारको बढी फिस्कल ट्रान्सफर चाहिँ स्थानीय निकायमा पुगेको छ, प्रदेशमा पुगेको छ। यो सानो जम्प होइन, यो एकदमै ठुलो परिवर्तन हो एउटा। दोस्रो कुरो के हो भने अहिले जति पनि हामीले बजेटमा राखेको कार्यक्रमहरू छ, नीति कार्यक्रमहरू छ, त्यो कार्यान्वयन गर्नको लागि मेहनत त गर्नै पर्छ नि। मेहनत नगरी त केही पनि प्राप्त हुँदैन, कहिले पनि कार्यान्वयन हुँदैन हाम्रो देशमा। त्यही भएर चाहिँ के भयो भने हाम्रो विकास गर्ने खर्चहरूलाई हाम्रो सङ्घीयताको मर्म अनुसार चाहिँ सकेसम्म यहाँ खर्च गर्न सकिँदैन भने स्थानीय निकायतर्फ प्रदेशतर्फ पठाइदिउँ, त्यहाँ अनि कार्यान्वयन गर्नु। पैसा दिनुहोस् तपाईँहरू प्रदेशमा स्थानीयतामा गइसक्यो। मैले भनेन यही वर्षमा त 11%ले बढी हामीले पठाइसक्यौँ। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems.